स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा हामीले शेयर बजारमा लङ टर्म इन्भेस्टमेन्ट गर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा जानकारी लिएर आएका छौँ। अब बजारमा एउटा राम्रो सम्भावना देखिएको छ। बजारले बुलको यात्रा सुरु गर्ने सम्भावना हामीले देखेका छौँ। अब अलिकति लामो समयको लागि पनि हामीले सोचेर लगानी गर्नुपर्ने बेला भइसकेको छ र यसरी लामो समयको लागि लगानी गर्दाखेरि कस्ता कुराहरू विचार गर्ने र कस्ता खालका कम्पनी किन्ने हामीले विचार गर्नुपर्ने कुरा, ख्याल गर्नुपर्ने कुरा र केही कम्पनीको उदाहरण पनि आजको बसाइमा लिएर आएका छौँ। अब लागौँ आजको जानकारीतर्फ। र आजको जानकारीतर्फ लाग्नु अगाडि यहाँहरूलाई विशेष अनुरोध कि तपाईँहरूले आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। त्यसको लागि युट्युबमा गएर @7stock आइडिया जानेर सर्च गर्नुभयो भने हाम्रो यो लोगो भएको च्यानल खुल्छ र यसमा सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ र शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेटहरू तपाईहरुले पाउन सक्नुहुन्छ। अब लागौं आजको जानकारीतर्फ। हजुर, अब शेयर बजारमा लङ टर्म इन्भेस्टमेन्ट गर्दैछौँ भने हामीले खास गरी ध्यान दिनुपर्ने कुराहरू के छन् त भन्दा बिजनेस इन्कम, हैन, बिजनेस अथवा इन्कम कस्तो छ, म्यानेजमेन्ट कस्तो छ, कम्पनीको फिचर्स कस्तो छ, त्यसको इपीएस कस्तो छ, नेटवर्थ पर शेयर अथवा बुक भ्यालु कस्तो छ, पी रेसियो कति हुनु राम्रो, आरओए कति हुनु राम्रो, हैन, कर्जाको अवस्था के छ, लोन, एनपीएल निष्क्रिय कर्जाको अवस्था के छ, पुँजी वृद्धिको रणनीति चाहिँ कस्तो लिने गरेको छ कम्पनी र लाभांश कसरी दिने गरेको छ जस्ता कुराहरू हामीले ध्यान दिनुपर्छ। अब बिजनेस एन्ड इन्कम हेर्दाखेरि कस्तो कुराहरूमा ध्यान दिने त? बिजनेस र इन्कम ग्रोथ हुँदै गएको कम्पनी हामीले लङ टर्मको लागि रोज्नुपर्छ वा बिजनेस र इन्कम ग्रोथको सम्भावना बोकेको अहिलेको अवस्थामा चाहिँ बढिरहेको छैन भने फ्युचरमा निकट भविष्यमा त्यो कम्पनीको सम्भावना राम्रो छ भने पनि हामीले त्यस्ता कम्पनीलाई पनि बजार मूल्यको आधारमा खरिद गरेर राख्न सक्छौँ। अब ग्रोथ कसरी पत्ता लगाउनु त? क्वार्टर टु क्वार्टर ग्रोथ कस्तो छ, प्रत्येक त्रैमासिक रिपोर्टमा उसको रिपोर्टमा ग्रोथ हुँदै गइरहेको छ कि छैन, र त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा त इयर टु इयर ग्रोथ कस्तो छ, प्रत्येक वर्षमा चाहिँ उसको ग्रोथ कस्तो भइरहेको छ, त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ क्वार्टर टु क्वार्टरमा ग्रोथ राम्रो नदेखिए पनि वार्षिक रिपोर्ट हेर्ने हो भने त्यसको ग्रोथ छ भने त्यो कम्पनीलाई हामीले राम्रो मान्न सक्छौँ। त्यसकारणले एउटा मात्रै क्वार्टरको रिपोर्ट हेरेर हामीले कम्पनीको बारेमा डिसिजन लिनु चाहिँ उपयुक्त नहुन पनि सक्छ। र बिजनेस र इन्कम ग्रोथ हुने सम्भावना बोकेको चाहिँ कहिलेकाहीँ हाइड्रो पावर हुनसक्छ। निकट भविष्यमा प्रोडक्सन सुरु हुँदै गरेको कम्पनी तत्काल हेर्दाखेरि त्यसको चाहिँ बिजनेस राम्रो नदेखिए पनि इपीएस लगायतका फन्डामेन्टल कुराहरू राम्रो नदेखिए पनि निकट भविष्यमा अब 6 महिना 1 वर्षभित्र चाहिँ त्यसले प्रोडक्सन सुरु गर्दैछ भने पनि त्यो कम्पनीलाई पनि हामीले राम्रो मान्न सक्छौँ। यदि त्यो कम्पनीको लोन छैन, लोन सक्ने अवस्थामा छ अथवा लोन तिर्न सजिलै सक्ने खालको अवस्था छ र प्रोडक्सन सुरु भएको छ भने त्यस्ता खालका हाइड्रो हाम्रो रोजाइमा लङ टर्मको लागि पनि पर्न सक्छन्। मैले एउटा सेक्टरको इक्जाम्पल दिएको मात्रै। म्यानेजमेन्ट टिम कस्तो हेर्ने त? कम्पनीको एउटा महत्त्वपूर्ण कुरा हो म्यानेजमेन्ट भनेको। यदि कम्पनी वेल म्यानेज छ भने हाम्रो लागि पक्कै पनि त्यसले राम्रो मुनाफा दिन सक्ने सम्भावना रहन्छ, किनभने हामी लगानी गर्ने नै लाभांशको लागि हो र त्यो लाभांश चाहिँ कम्पनीको म्यानेजमेन्टमा एकदमै भर पर्छ। म्यानेजमेन्ट टिम अनुभवी हुनु पर्यो, इमान्दार र सम्बन्धित क्षेत्रको राम्रो ज्ञान भएको म्यानेजमेन्ट टिम छ भने एकदम बेस्ट हुने भयो। र त्यो कम्पनीमा रहेका जुन म्यानेजमेन्ट टिममा भएका मान्छे छन् उनीहरूले समयमै साधारण सभा गर्ने गरेको हुनु पर्यो, रिपोर्ट चाहिँ उनीहरूले समयमा प्रकाशन गर्ने खालको हुनु पर्यो। कम्पनीभित्र भ्रष्टाचारको गन्ध आउनु भएन। भ्रष्टाचार छ फलानु कम्पनीमा चाहिँ भित्रभित्र भ्रष्टाचार छ भन्ने खालका न्युज आउँदा बित्तिकै त्यो कम्पनीको सेयर घट्ने गर्छ। यसर्थ हामीले म्यानेजमेन्ट टिममा कतिको नैतिक र चरित्रवान मान्छेहरू छन् त, त्योभन्दा अगाडि उनीहरूको हिस्ट्री कस्तो छ, त्योभन्दा अगाडि उनीहरूले लगानी गरेका कम्पनीमा कस्तो खालको चाहिँ उनीहरूको बिहेभ थियो, कस्तो खालको रेपुटेसन छ, ती कुराहरूले एकदमै प्रभाव पार्ने गर्छ। त्यसकारणले म्यानेजमेन्टमा हामीले त्यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। डिफ्रेन्ट बिजनेस पोलिसी, म्यानेजमेन्टले बेला बेलामा डिफ्रेन्ट पोलिसीहरू लन्च गरेर आफ्नो बिजनेस ग्रोथको लागि चाहिँ काम गर्ने गरेको छ कि छैन त, त्यो कुरा पनि ख्याल गर्नुपर्छ। जस्तो उदाहरणको लागि ब्याङ्किङ सेक्टरमा एनआइसी एसियालाई तपाईँ हेर्न सक्नुहुन्छ, बेला बेलामा डिफ्रेन्ट बिजनेस पोलिसी अपनाउने गरेको छ जसले गर्दा उसको चाहिँ बिजनेस ग्रोथ भइरहेको छ। यो डिफ्रेन्ट बिजनेस पोलिसी अपनाउनाले त्यो कम्पनीले चाहिँ एउटा छुट्टै किसिमको बजारमा चाम छोड्न सफल भएको छ। अर्को फिचर्स,
फिचर्स हामीले चाहिँ विशेषता चाहिँ त्यो कम्पनीको फरक छ भने पनि त्यो हाम्रो रोजाइमा हुनसक्छ। एउटै विशेषता भएका कम्पनीहरूको बिचमा जब एउटा फरक विशेषता भएको कम्पनी आउँछ त्यो कम्पनीको ग्रोथ हुने सम्भावना बढी हुन्छ, किनभने उसको कम्पिटिटर हुँदैन। कम्पिटिटर हुँदैन भन्नाको मतलब उसले चाहिँ एउटै ग्रुपमा पनि डिफ्रेन्ट क्यारेक्टर बोकेर अगाडि बढिरहेको छ भने त्यो क्यारेक्टर त्यो विशेषताको लागि पनि मान्छेहरूले त्यो कम्पनीलाई चाहिँ के गर्ने भयो त, त्यो कम्पनीमा अब कुन खालको बिजनेस मोडल हो त हैन। डिफ्रेन्ट चाहिँ क्यारेक्टर भएको मानौ बैंक हो भने पनि अब जस्तो फरक विशेषता दिइरहेछ त्यो बैंकले, फरक खालका सुविधाहरू दिइरहेको छ भन्दा मान्छेले त्यो सुविधा एचिभ गर्नको लागि त्यही बैंक मात्रै उपलब्ध हुन्छ, त्यसकारण त्यो बैंकमा चाहिँ बाध्य भएर मान्छेहरू जान्छन्। मतलब त्यसकारण त्यो बैंकको चाहिँ बिजनेस ग्रोथ हुन्छ। मैले यो बैंकिङ सेक्टरको एउटा उदाहरण मात्रै दिएको, अरू सेक्टरमा पनि त्यो हुनसक्छ। जस्तो मानव रक्सी कम्पनी हो, अरूभन्दा फरक छुट्टै विशेषता भएको रक्सी प्रोडक्सन गर्छ भने पक्कै पनि मानिसहरूले त्यो रक्सी खान्छन् र त्यो कम्पनीको ग्रोथ हुने सम्भावना बढी हुन्छ। अर्निङ पर सेयर, प्रति सेयर आम्दानी। प्रति सेयर आम्दानी चाहिँ कम्पनीको कमसेकम चाहिँ हैन, हामीले लङ टाइमको लागि लगानी गर्दैछौँ भने 20 रुपैयाँभन्दा बढी भएको हेर्ने। तर प्रति सेयर आम्दानी जति धेरै भयो उति राम्रो, जति धेरै छ त्यति नै राम्रो। तर कमसेकम हामीले चाहिँ 20 रुपैयाँ भएको छ भने अझै राम्रो। तर यो पनि कहिलेकाहीँ सेक्टरमा भर पर्ने हुन्छ। जस्तो हाइड्रो सेक्टरमा चाहिँ अहिले पनि 20 रुपैयाँभन्दा बढी भएका कम्पनी पाउन अलिक गाह्रो नै छ हैन। त्यो हुनाले सेक्टर अनुसार पनि भर पर्छ। तर पनि हामीले नर्मल्ली चाहिँ 20 रुपैयाँभन्दा बढी इपिएस भएको कम्पनी रोज्यौँ भने बेस्ट हुन्छ। नेटवर्थ पर सेयर अथवा बुक भ्यालु पनि भन्छ यसलाई। कमसेकम फेस भ्यालुभन्दा चाहिँ बढी बुक भ्यालु भएको हुनु पर्यो। फेस भ्यालु 100 छ तर बुक भ्यालु चाहिँ उसको चाहिँ 30-40 छ भने त्यो कम्पनीहरू लङ टर्मको लागि एकदम राम्रो नहुन सक्छन्। अहिले हाइड्रो पावर सेक्टरमा त्यस्ता कम्पनी थुप्रै छन्। त्यस्ता कम्पनीलाई हामीले ट्रेडिङ गर्ने हो तर लङ टर्म भनेर राख्ने चाहिँ होइन। र सम्बन्धित सेक्टरमा अन्य कम्पनीको भन्दा बढी भएको हैन, सेक्टर वाइज कम्पेयर गर्नु पर्यो कि फरक सेक्टरको होइन, सेक्टर वाइज नै कम्पेयर गर्ने र त्यो सेक्टरमा चाहिँ अरू कम्पनीको भन्दा राम्रो भएको कम्पनी हामीले चुज गर्ने। जति धेरै बुक भ्यालु भयो त्यति नै राम्रो हो। त्यसकारणले एउटा ब्याङ्किङ सेक्टरको कम्पनीलाई हामीले हाइड्रोसँग तुलना गरेर चाहिँ यसको बुक भ्यालु चाहिँ यति छ भनेर भन्न सक्दैनौँ। हाइड्रोमा चाहिँ अहिले बुक भ्यालु धेरै भएका कम्पनी छैनन्, के सबै नराम्रा हुन् त? त्यो भन्ने त हुँदैन नि त। फ्युचरमा उनीहरूको ग्रोथ हुने सम्भावना छ अब हाइड्रोको। त्यसकारणले त्यहाँभित्र पनि कुनै कम्पनीको बुक भ्यालु चाहिँ 105 रुपैयाँ छ कुनै हाइड्रोको भने अर्को हाइड्रोको चाहिँ 70 रुपैयाँ छ भने हामीले 105 भएकोलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नु पर्यो। त्यसरी ब्याङ्किङ सेक्टरमा चाहिँ एउटा कम्पनीको 140 छ अर्कोको 240 छ भने हामीले 240 बुक भ्यालु भएको कम्पनीलाई टार्गेटमा राख्नु पर्यो। तर त्यो बजार मूल्यमा पनि भर पर्छ। 240 भएको एकदमै महँगो भइसकेको अवस्था छ भने हामी त्यसरी पनि चाहिँ किन्नु हुँदैन। त्यो अरू इन्डिकेटरहरू पनि तुलना गर्नुपर्ने हुन्छ। पी रेसियो हेर्दाखेरि हामीले 15 भन्दा कम भएको, जति कम भयो उति राम्रो। अहिले त बजारमा चाहिँ 10-11 पी रेसियो भएका कम्पनी पनि छन्। ती कम्पनीहरू त लङ टर्मको लागि हामीले किनेर राख्छौँ भने घाटा त रिस्क एकदमै कम, रिवार्ड एकदम बढी हुने सम्भावना छ नै। आरओए सम्पत्तिमा प्रतिफल अर्थात् रिटर्न अन एसेट्स, सम्बन्धित सेक्टरमा अन्य कम्पनीको भन्दा उच्च भएको हामीले रोज्ने हो। यो जति बढी भयो उति राम्रो। कमसेकम 15 भन्दा बढी आरओए भएको कम्पनी हामीले लङ टर्मको लागि रोज्नुपर्छ। कर्जा, खास गरी हाइड्रो सेक्टरमा कर्जा कम भएको कम्पनी जुनसुकै सेक्टर होस्, तर अहिले हाम्रो नेपालको सन्दर्भमा भन्यो भने कर्जा बढी भएको कम्पनी भनेका हाइड्रोमा छन्। त्यसकारणले हामीले हेर्दाखेरि कर्जा कम भएको कम्पनी रोज्नु पर्यो, अर्थात् कर्जा जति कम भयो त्यति नै राम्रो। एनपिएल निष्क्रिय कर्जा 5% भन्दा कम भएको हेर्ने, अथवा यो त जति कम भयो उति नै राम्रो हो, शून्य भयो झनै राम्रो हैन। जति कम 5% भन्दा तल जति कम छ उति राम्रो। कम भएको निष्क्रिय कर्जा कम भएको कम्पनी हामीले रोज्ने लङ टर्मको लागि। अब पुँजी वृद्धिको लागि कस्तो रणनीति अपनाउने गरेको छ? राइट सेयर दिने गरेको छ कि बोनस सेयर दिने गरेको छ त? त्यो कुरा ख्याल गर्ने। निरन्तर रूपमा बोनस सेयर दिने कम्पनी रोज्ने। पुँजी वृद्धिको लागि पुँजी वृद्धि आवश्यक हुन्छ। बिजनेस बढ्दै जाँदाखेरि पुँजी त बढाउनै पर्ने हुन्छ र त्यो पुँजी वृद्धिको लागि त्यो कम्पनीले कस्तो रणनीति लिने गरेको छ त? राइट सेयर मार्फत लिने गरेको छ कि बोनस सेयर मार्फत? किन मैले राइट सेयर भन्दा बोनस सेयर दिनलाई प्राथमिकता दिनुपर्छ भन्छु भने राइट सेयर त हामीले फेरि किन्नुपर्छ, तर बोनस सेयरको लागि लाग्ने ट्याक्स तिरी पुग्छ, पुरै किन्नु चाहिँ पर्दैन। यसर्थ पनि हामीले राइट सेयर भन्दा बोनस सेयर दिने कम्पनी रोज्नुपर्छ। लाभांश कसरी दिने गरेको छ त भन्दा बोनस सेयर भन्दा क्यासलाई प्राथमिकता दिने कम्पनी हामीले रोज्नुपर्छ।
क्यासमा फेरि 2-4% क्यास दिने भन्न खोजेको होइन। क्यास दिनेहरूले 40%, 50%, 100%, 150% यसरी क्यास दिइरहेको छ भने हामीले 8-10% बोनस सेयर दिने भन्दा 40-50% क्यास दिने कम्पनीतिर आँखा लगाउनुपर्छ। किनभने बोनस पछि मूल्य समायोजन हुन्छ तर क्यास पछि त्यो सम्भावना रहँदैन। क्यास दिने कम्पनीको मूल्य चाहिँ बजारमा सदाबार रहन्छ र हामीले क्यास लाभांशको रूपमा प्रत्येक वर्ष खाइरहन पाउँछौँ। जस्तो त्यस्तो कम्पनीको रूपमा अहिले युनिलिभरलाई हेर्न सक्नुहुन्छ। उसको बजारमा मूल्य कहाँ पुगिसक्यो, उसले क्यास दिन्छ, लाभांशको रूपमा उसले जहिले पनि क्यास दिने गरेको छ, बोनस दिँदैन। बोनस दिएको भए अहिले एचडिएलको जस्तै हालत हुन सक्थ्यो। एचडिएलले धेरै धेरै बोनस दियो, पुँजी धेरै वृद्धि भयो, अहिले चाहिँ उसको हालत अलि राम्रो छैन। त्यसकारणले हामीले चाहिँ बोनस सेयर भन्दा क्यास लाभांशमा क्यास नगद लाभांश दिने कम्पनीलाई बढी प्राथमिकतामा राख्नुपर्छ र प्रत्येक आर्थिक वर्षमा निरन्तर लाभांश दिने खालको कम्पनी रोज्नुपर्छ। कहिले 100 दिने, कहिले 0 दिने, कहिले दिँदै नदिने, कहिले 2-4% दिने, कहिले 10 दिने, कहिले 100 दिने, कहिले 5 दिने, कहिले 25 दिने। यस्तो अनियमितता भएको कम्पनीमा, यस्तो यो जुन एउटा रेसियोमा चाहिँ एकरूपता नभएको कम्पनीमा चाहिँ हामीले त्यस्तो खालको कम्पनीमा भन्दा रेसियोमा एकरूपता भएको कम्पनीतिर आँखा लगाउनुपर्छ। किनभने यदि एकरूपता छ भने ट्रस्ट, त्यो कम्पनीप्रति विश्वास चाहिँ एकदम बढी हुन्छ। त्यसकारण त्यस्तो खालको कम्पनी हामीले किनेर राख्यौँ भने त्यस्ता कम्पनी हामीले आवश्यक पर्दाखेरि बेच्न पनि सजिलै सक्छौँ। त्यसकारण पनि त्यस्ता कम्पनीमा ध्यान दिनुपर्छ। र अब केही उदाहरण, यति धेरै कुरा गरिसकेपछि केही उदाहरण पनि दिन चाहन्छु। लङ टर्म इन्भेस्टमेन्टको लागि, लामो समय राख्नको लागि ब्याङ्किङ सेक्टरबाट हामीले एससिबी छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्क, एबिएल छ, एभरेस्ट ब्याङ्क, एनआइसी एसिया छ, नबिल छ, सानिमा छ, एनबिएल छ, जिपिआइएमई ग्लोबल आइएमई छ, एसबिआई छ हैन। यी लगायतका अरू कम्पनी पनि छन्। मैले यति मात्रै छन् भन्न खोजेको होइन, केही उदाहरण मात्रै दिएको। माइक्रो फाइनान्समा हामीले एसकेबिबिएललाई हेर्न सक्छौँ, सिबिबिएललाई हेर्न सक्छौँ, छिमेक लघु वित्त, एसडब्ल्युबिबिएललाई हेर्न सक्छौँ, जेबिएलबीलाई हेर्न सक्छौँ है। त्यस्तै गरी विकास ब्याङ्कमा हेर्छौँ भने साइन रेसुङ्गा छ, जिबिबिएल गरिमा विकास ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्क छ, एलबिबिएल छ, लुम्बिनी विकास ब्याङ्क, एमडिबी छ, मितेरी डेभलपमेन्ट ब्याङ्क। त्यसै गरी लाइफ इन्सुरेन्समा एसएएलआइसी हेर्न सक्नुहुन्छ, एनएलआइसी हेर्न सक्नुहुन्छ, एसआरएलआई हेर्न सक्नुहुन्छ, हिमालयन लाइफ इन्सुरेन्स हेर्न सक्नुहुन्छ हैन, एनएलआइसिएल हेर्न सक्नुहुन्छ। त्यसै गरी हाइड्रो पावरमा हामीले सिएचसिएललाई हेर्न सक्छौँ, बिपिसिएललाई हेर्न सक्छौँ, एसएचपिसी, त्यसै गरी जिबिएललाई हेर्न सक्छौँ, आरएचपिएललाई हेर्न सक्छौँ, एसजेसिएललाई हेर्न सक्छौँ आदि उदाहरणको रूपमा मैले पेश गरेँ। यसै गरी नन लाइफमा चाहिँ एनआइएललाई हेर्न सक्छौँ, एसआइसिएललाई हेर्न सक्छौँ, आइजिआई पनि अहिले बिजनेस ग्रोथ गर्दै गइरहेको अवस्थामा छ, युएआइएललाई पनि हेर्न सक्छौँ, यसको पनि बिजनेस ग्रोथ देखिन्छ। यी लगायतका कम्पनी हामीले लामो समयको लागि किनेर राख्न सक्छौँ र यसमध्ये कतिपय त ट्रेडिङको लागि पनि एकदमै बेस्ट छन्। र यो मैले भनिरहेको चाहिँ अहिलेको बजार मूल्यको आधारमा मात्रै, अहिलेको बजारको मूल्यको आधारमा मैले भनेको यी कम्पनी सधैँका लागि चाहिँ लङ टर्मको लागि उपयुक्त नहुन पनि त सक्छन् नि। बजार मूल्य धेरै भयो, पी रेसियो एकदम अहिले त कम छ, पछि बढेर पी रेसियो धेरै भयो हैन, र बिजनेस चाहिँ नराम्रो हुँदै गयो भने त्यति बेला चाहिँ हामी यस्ता कम्पनीबाट फेरि निस्किनुपर्छ। र एउटा अर्को एनटिसी पनि छ, नेपाल टेलिकम, यसलाई पनि हामीले लामो समयको लागि किनेर राख्न सक्छौँ। हस् त, आजको बसाइबाट यति भन्दै बिदा चाहन्छु। तपाईँलाई आजको बसाइ कस्तो लाग्यो, आजको जानकारी कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र तपाईँको रचनात्मक प्रतिक्रिया छोड्नुहोला भन्दै बिदा हुन्छु। यहाँहरूको समय शुभ बितोस्। नमस्कार, शुभ समय।